नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अरू प्राणी भन्दा मानिस चेतनाकै कारण विशेष र भिन्न छ। चेतनशील मानिस जघन्य हिंसामा विश्वास गर्दैन, तर जब मानिसले चेतना गुमाउँछ ऊ पशु भन्दा हिंस्रक बन्छ। मानिसले चेतना गुमाएको एउटा यस्तै बर्बर घटना हो कैलालीको टिकापुर नरसंहार, जसमा 8 जनाको निर्मम हत्या भएको थियो। टिकापुर घटनाको 8 वर्ष पूरा भएको छ, तर पीडा भने हालै छ। न त दोषीहरूले यथोचित सजाय पाएका छन्, न त पीडितले न्याय नै पाए। 2072 साल भदौ 7 गतेका दिन टिकापुरमा रक्तपातपूर्ण घटना भयो। थरुहट प्रदेशको माग गर्दै आन्दोलन गरिरहेको समूह र सुरक्षाकर्मी बीच भएको झडपमा प्रहरीका एसएसपी सहित 8 जना सुरक्षाकर्मी र 1 नाबालकको हत्या भयो। माओवादीको सशस्त्र विद्रोह काल र रौतहटको गौर हत्याकाण्डलाई समेत बिर्साउने खालको जघन्य घटना थियो टिकापुर नरसंहार। टिकापुर हत्याकाण्डको छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा न्यायिक छानबिन आयोग गठन गरेको थियो। तर लाल आयोगका नामले चर्चित त्यो आयोगको प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। घटनामा संलग्न भनिएका रेशम चौधरी सहित 11 जनालाई जन्म कैदको सजाय सुनाइयो। तर रेशम चौधरी राष्ट्रपतिबाट आम माफी पाएर जेलबाट छुटिसकेका छन्, तर पीडित भने थप आघात महसुस गर्दै न्यायका लागि सङ्घर्षरत छन्। टिकापुर घटना अपराधको राजनीतिकरण हो। अपराधीले हिजो पनि राजनीतिक संरक्षणका नाममा छुट पाए, आज पनि पाइरहेका छन्। राजनीतिक आड र आशीर्वाद पाए ज्यान मारे पनि कानुन लाग्दैन र जेल बस्नुको सट्टा उल्टो राजनीतिक लाभ हुन्छ भन्ने गम्भीर आपराधिक मनोवृत्तिलाई टिकापुर घटनाले मलजल गरेको छ। टिकापुर घटनाको घाउ अझ पनि पीडितको मनमा बल्झिरहेको छ, तर पीडक भने उम्किएका छन्। राजनीतिक दाउपेचमा यस घटनामाथि सौदाबाजी जारी रहने हो भने यसले कुनै दिन अर्को अशान्तिको जोखिम निम्त्याउन सक्छ। त्यसैले टिकापुर घटना नदोहोरिने गरी ढिलै भए पनि दोषीलाई कारबाही र पीडितलाई न्यायको व्यवस्था होस्। अब न्यूज 8 का हेडलाइन्स। धर्मका नाममा दुई पक्षले शक्ति प्रदर्शन गर्न खोज्दा धरानमा सुरक्षा संवेदनशीलता उच्च, निषेधाज्ञा जारी, भोलि धरान प्रवेश गर्न नपाइने संयम हुन राजनैतिक दलहरूको आग्रह। प्रतिगमन परास्त गर्न विद्रोहदेखि एकतासम्ममा समाजवादी मोर्चाको जोड, मधेसमा उत्पीडन रहेको उपेन्द्रको भनाई, जनयुद्धदेखि मधेस आन्दोलनका उपलब्धि उल्ट्याउने प्रयास भएको प्रचण्डको दाबी। कमल थापा फेरि राज संस्थाको मागमै फर्किए, संविधानलाई चुनौती, देशको सङ्कट टार्ने नाममा संघीय गणतान्त्रिक व्यवस्था अन्त्य गर्नै पर्ने जिकिर। राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाए। इन्जिनियरिङ पढ्न शुल्क बढ्यो, विद्यार्थीहरू आन्दोलनमा शुल्क वृद्धि फिर्ता लिन माग, शिक्षालाई चरम व्यापारीकरण गरेको आरोप। 140% शुल्क वृद्धि गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा वार्ता गर्ने समय पनि पाएका छौँ। र प्रशस्त जडीबुटी रहेको नेपालमा आयुर्वेद औषधिका लागि प्रशोधन क्षमता न्यून, सरकारी लगानी भएन, निजीलाई पनि निरुत्साहित, जडीबुटी निर्यातमा समेत पुगेन ध्यान। त्यसको जनशक्तिहरू पनि उत्पादन क्रम पनि हामीभन्दा मोर देन 10 गुणा उत्पादन छ। हामी निरन्तर न्यूजमा छौँ। सुनसरीको धरान उपमहानगरपालिकाको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी निषेधाज्ञा जारी गरिएको छ, जसअनुसार सुनसरीका चौतर्फी नाकाबाट भोलि धरान प्रवेश गर्न रोक लगाइएको छ। सामूहिक रूपमा सामाजिक, धार्मिक, राजनैतिक सभा, र्याली, भेला, जम्मा, प्रदर्शन लगायतका कुनै पनि कार्यक्रम नगराउन जिल्ला प्रशासन कार्यालय सुनसरीले आग्रह समेत गरेको छ। यस्तै धरानका सबै राजनैतिक दलहरूले पनि सामाजिक सद्भाव कायम गर्न र द्वन्द्वको वातावरण अन्त्य गर्न सबै पक्षलाई अपील गरेका छन्। सुरक्षा संवेदनशीलतालाई उच्च भएपछि आज सर्वदलीय बैठक बसेको थियो। बैठकपछि धरानका 13 राजनैतिक दलले संयुक्त विज्ञप्ति जारी गर्दै विगत केही दिनदेखि धरानमा देखिएको असहज परिस्थितिले सामाजिक सद्भाव, सहिष्णु वातावरण बिथोलिने आशंका उत्पन्न भएको भन्दै संयमता अपनाउन अपील गरेको हो। यस्तै भदौ 9 गते आयोजना गर्न लागिएका पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरी वातावरण सहज बनाउन भूमिका निर्वाह गर्न समेत सबै पक्षलाई अपील गरिएको छ। यसैबीच प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिले समेत भदौ 9 गते धरानमा आयोजना गर्ने भनिएका सबै कार्यक्रमहरू स्थगित गरेर सामाजिक सद्भाव कायम गर्न अनुरोध गरिएको छ।
भदौ 9 गते हिन्दू धर्मावलम्बीहरू धरानमा सहभागी भई जनप्रदर्शन गर्ने भनी सामाजिक सञ्जालमा गरिएको आह्वान र अर्को पक्षद्वारा त्यसको प्रतिकार गर्ने भनी गरिएको प्रचार प्रसारले धरानमा सुरक्षा संवेदनशीलता बढेको हो। यसले नेपालको बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय सद्भावलाई बिथोल्न सक्ने र जातीय तथा धार्मिक द्वन्द्व निम्त्याउन सक्ने भएकोले सबै पक्ष जिम्मेवार र संवेदनशील हुन अपिल गरिएको छ। गीता छोएर पार्टी नफुटाउने कसम खानेदेखि राज संस्था छाड्ने गरी राजनैतिक लाइन समात्ने सम्मका नेता हुन् कमल थापा। थापा उपप्रधानमन्त्री र पटक पटक मन्त्री बने। राज्य सत्ताको स्वाद चाखेका थापा गएको चुनावमा आफ्नै चेलासँग पराजित भए। राज संस्था छाडेका थापा संसद र सत्तामा नभएपछि छटपट्टिमा मात्रै थिएनन्, राजनैतिक शक्ति कसरी फिर्ता ल्याउने भन्ने ध्याउन्नामा समेत उनी थिए। उनै थापा फेरि अब संविधान प्रतिकूल नारा लिएर राजनीतिमा होमिने भएका छन्। एक रिपोर्ट। संविधान कानून मान्नेलाई लाग्ने हो, नमान्नेले विद्रोह गर्छन्। राज्यले दमन गर्छ र कानूनको पालना गराउँछ। यो राज्य सञ्चालनको मूलभूत विषय हो। यसरी संविधान कानून मान्नेहरू नै राज्यमा वैध ठहरिन्छन्। तर जसले संविधान विरुद्ध नै गम्भीर प्रश्न उठाउने पक्षमा उभिन्छ ऊ देशको मूल प्रवाहमा आएको मान्न सकिन्न। कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिले यही लाइनमा छन्। अझ चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा पनि अहिलेको संविधान विपरीत छ भन्न प्रष्टै सकिन्छ। तर केसी नेतृत्वको दललाई राप्रपा र राप्रपा नेपालसँग जोडेर व्याख्या गर्न मिल्दैन, किनकि संघीयता खारेजी बाहेक अन्य विषयमा जनमोर्चा एजेन्डा नै राख्दैन। कमल थापा राजाको सक्रिय शासनमा पनि गृहमन्त्री थिए। उनी थापाले नै जनआन्दोलनमा प्रहरी परिचालनको जिम्मा पाए। दमनमा उत्रिए पनि संयौंको अङ्गभङ्ग भयो, केहीले ज्यान नै गुमाए। यसरी स्थापित गणतन्त्र कलिलो हुँदै थापा दलीय आवरणमा आए। त्यसपछि उनी विभिन्न समयमा मन्त्री बने। जो गणतन्त्र ल्याउन लडेका थिए उनैसँग गणतन्त्रको खारेजी भन्दै शरीक बने। तर यो श्रृङ्खलालाई उनले केही फेरबदल गरे। उनले धर्मनिरपेक्षता नचाहिने तर राज संस्था छाडिदिने निर्णय गरे। राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएन। पार्टीको आन्तरिक मामिलामा पटक पटक निर्मल निवास र दरबारबाट हस्तक्षेप भएको कारणले गर्दा हामीले राज संस्था प्रति आस्था राख्दा राख्दै, राजा र राज संस्था प्रति सम्मान गर्दा गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीति बनाएन। राज संस्थाको मुद्दा छाडेपछि थापा बिस्तारै गणतन्त्रवादी हुन्छन् कि भन्ने एउटा जमात थियो। उनी पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्षेप लगाउँदै राज संस्था मान्ने अडानबाट विरक्तिएका थिए। यस पछाडिको कारण पार्टी सत्ता गुमाउनु पनि थियो। धर्म र राज संस्थामाथि विश्वास गर्ने थापाले पार्टी नफुटाउने भन्दै गीता छोएर कसम खाए। तर आफ्नै कसम तोडे। उनले कसम तोड्दा पनि राजनीतिक जीवनमा खासै पार लागेन। त्यसैले नै होला उनी अहिले फेरि राज संस्थाको पुनर्स्थापना, गणतन्त्रको खारेजी भन्दै जनआन्दोलनको पक्षमा उभिने निर्णयमा पुगेका छन्, जुन संविधान विपरीतको काम हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं, संविधानको प्रस्तावनामै भनिएको छ। यसकारण पनि थापाको राजनीतिक लाइन संविधान विपरीत छ। उसो त लिङ्गदेन नेतृत्वको राप्रपाको राजनीतिक दृष्टिकोण पनि संविधानसँग मेल खाँदैन। तर उनीहरू सबै दलका प्रिय नै देखिन्छन्। संविधान कानूनको उल्लङ्घन राज्य विरुद्धको अपराधको रूपमा लिइन्छ। गणतन्त्र, धर्मनिरपेक्षता राज्यका मार्गनिर्देशक सिद्धान्त हुन्। तर यस्ता सिद्धान्तमाथि नै प्रहार गरे के हुने? यो कतै प्रष्ट देखिन्न। थापा राज संस्थामा फर्किनु र गणतन्त्र खारेजीको मुद्दा चलाउनु शक्ति आर्जनको बाटो होला। तर गणतन्त्रका लागि लडेका दलहरूले संविधान विपरीतको राजनैतिक एजेन्डा बोक्नेहरूसँग किन सहकार्य गर्छन्? प्रश्न यिनीहरूतर्फ पनि पेचिलो छ। यद्यपि राज संस्था, धर्मनिरपेक्षता खारेजी लगायतका विषयले आगामी दिनमा नेपालको सद्भावलाई भड्काउने त होइन,
चासो र चिन्ता व्याप्त छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कम्युनिस्ट पार्टीहरू एकताको विषयमा जति बहस गरे पनि थाक्दैनन्, तर एकता भइहाले पनि लामो समय टिक्न सक्दैनन्। यसैको पेरिफेरीमा गठन भएको समाजवादी मोर्चाको औचित्यमाथि यति बेला प्रश्न गर्न थालिएको छ। मध्य प्रदेशबाट सुरु भएको मोर्चाको सन्देश सभामा नेताहरूले संविधानमाथि मात्रै प्रश्न उठाएनन्, विद्रोहको विषय समेत उठाए। विद्रोहको विषय उठेको सभामा उत्पीडन र भ्रष्टाचार विरोधी कदमलाई अघि बढाउने प्रण पनि गरिएको छ। तर मोर्चाले जनतामा बाँडेका सपना पूरा गर्न चुनौती पार गर्दै निर्मम बन्ने प्रयत्न गर्ला। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा प्रतिगमनको सपना देख्नेलाई परास्त गर्न सडक, सदन र सरकारको 3वटै मोर्चाबाट हमला गर्न आवश्यक रहेको बताएका छन्। प्रचण्डले क्रान्ति गर्नुभन्दा क्रान्तिबाट प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्नु ठूलो चुनौती रहेको भन्दै जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह जस्ता जनताको ठूलो बलिदान पश्चात देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको र यो परिवर्तनलाई संस्थागत गर्न नपाउँदै प्रतिक्रियावादीले पुरै ताकत लगाएर उल्ट्याउने प्रयास गरिरहेको दावी गरेका छन्। जनआन्दोलनलाई या मधेस आन्दोलन, मधेस विद्रोहलाई बदनाम गराउने कम कुचेष्टा भएको छ र तपाईँ दिनदिनै हेर्नुभयो भने सोसियल मिडियामा एक थरी मान्छेहरूले क्रान्तिलाई विद्रूपीकरण गर्ने, त्यसलाई विकृत गर्ने, भ्रष्टीकरण गर्ने कम कसरत गरेका छन् र पार्टीहरू र ती नेताहरू विचार र सिद्धान्तलाई, राजनैतिक मूल्य र मान्यतालाई बदनाम गर्ने रातदिन कसरत भइ नै राखेको छ। संविधान अपुरो भएको बताएका प्रचण्डले संविधान संशोधन गर्नुपर्ने बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले सरकार जनताको चाहना भावना अनुसार सही नीति, सही कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने बताए। गाउँदेखि केन्द्र सरकारसम्म भ्रष्टाचार व्याप्त मौलाएको भन्दै उनले जनसेवाको भावनामा कमी हुँदा जनता शोषित भएको बताए। जनता के चाहना भावना के आधार में सही नीति, सही कार्यक्रम लेके आगाड़ी बढ़ो। सरकार कुछ काम निमने काम शुरू करने हैं, भ्रष्टाचार विरोधी अभियान, लेकिन ये अभियान के सिलसिला में गांव-गांव में प्रत्येक जगह में जो भ्रष्टाचार हो रहा है, जनता से पता लगाओ कौन-कौन ऑफिस में कतेक भ्रष्टाचार हो रही है। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले विभेद उत्पीडनबाट मधेसी जनताहरूले अझै पनि उन्मुक्ति नपाएको तर्क राखे। चाहे मुस्लिम हो, चाहे थारू हो, चाहे अल्पसंख्यक हो, चाहे सीमांकृत हो, आज भी विभेद, असमानता, शोषण और उत्पीड़न से मुक्त नहीं हुआ है। इन्हें मुक्त किए बगैर हम समाजवाद का कल्पना भी नहीं कर सकते। यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सिंहले मुलुकमा पुनः एकपटक विद्रोहको आवश्यकता रहेको बताएका छन्। उनले मुलुकमा हावी भएका दलाल पुँजीवादीहरूबाट देशलाई मुक्ति दिलाउन पुनः एकपटक विद्रोहको आवश्यकता रहेको बताए। संघीयता बनाइयो, तर संघीयता कुन आधारमा बनाइयो र यो कसरी प्रयोग हुन्छ र कहाँ पुर्याउने भन्ने कुरामा विवाद छ, बहस छ, जनताहरू सन्तुष्ट हुन सकेका छैन र देशमा एउटा पहिचानको आन्दोलन चलिरहेको छ। जनताले आफ्नो जातको पहिचानको खोजी गरेर मर्नु परिरहेको छ। या तपाईँको हरेक क्षेत्रमा चाहिँ सङ्घर्षहरू भइरहेका छन् र उत्पीडित जातिहरूले अधिकार पाएको अनुभूति गर्न सकेका छैनन्। साझा उद्देश्य लिएर छुट्टा छुट्टै विचार बोक्ने पार्टीहरूले गठन गरेको मोर्चाले मुलुकको समृद्धि र विकासलाई टेवा पुर्याउला प्रश्न तमाम छ। तर फुटभन्दा जुटमा नेपाली जनताले यसलाई सकारात्मक ठाने पनि यसको दिगोपन कस्तो हुन्छ भन्ने विषयले नै मोर्चाको औचित्यमाथि थप प्रश्न हुनेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्था आइओएमले स्नातक तहको शुल्कमा उच्च वृद्धि गरेको छ। आइओईले स्नातक तहको शुल्कमा उच्च वृद्धि गरेको छ। क्याम्पसको आर्थिक स्थिति कमजोर भएकाले क्याम्पस नै बन्द हुने अवस्था भएको भन्दै आइओईले शुल्क वृद्धि गरेको हो। तर सरकारले वहन गर्नुपर्ने जिम्मेवारी विद्यार्थीको काँधमा राखेको भन्दै यति बेला विद्यार्थी संगठन आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट। प्राविधिक जनशक्ति देशमै केही गरौँ भन्ने सपना, विदेशमा जाउँ भन्ने चाहना, स्टुडेन्टहरूको एटेन्डेन्स,
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाले 28 वर्षपछि वृद्धि गरेको स्नातक तहको शुल्कमा आपत्ति जनाउँदै विद्यार्थीहरू सडकमै उत्रिएका छन्। इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालयले गत साउन 25 गते निर्णय गरे अनुसार शुल्क वृद्धि गरेको हो। आइओईले 2 विषय बाहेक सिभिल, आर्किटेक्ट, इलेक्ट्रोनिक, जियोमेट्रिक, मेकानिकल लगायत 15 विषयको शुल्कमा वृद्धि गरेको छ। यसअघि 3,13,000 रुपैयाँ रहेको शुल्क वृद्धि गरी 7,74,000 पुर्याएको छ। आइओईले परीक्षा नजिक आएका समय एकलौटी हिसाबले शुल्क वृद्धि गरी विद्यार्थीलाई अन्याय गरेको विद्यार्थीको भनाइ छ। एकाएक शुल्क वृद्धि गरेर 3,18,000 कायम रहिरहेको शुल्क एकाएक वृद्धि गरेर 81 जुन 7,74,000 पुर्याउँदैछ। 140% जुन वृद्धि गरेको छ त्यसको चाहिँ त्यो कुरालाई लिएर चाहिँ हामीले विरोध प्रदर्शन गर्दैछौँ। यो शुल्क वृद्धि गर्ने बेलामा विद्यार्थीसँग कुनै पनि किसिमको वार्तामा नबसिकन एकलौटी ढङ्गले परीक्षाको मुखमा आएर 140% शुल्क वृद्धि गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा वार्ता गर्ने समय पनि पाएका छैनौँ। त्यसैले आज हामीले आमरण अनसन जस्तो यस्तो कदम चाल्न बाध्य भएका छौँ। यस्तो सस्तो मूल्यमा पनि विदेश पलायन रेट चाहिँ दिनका दिन बढिरहेछ। अब भोलिको दिनमा के हो त नि, त्यति फी पुऱ्याउँदै गर्दाखेरि आइओई क्याम्पस रित्तो बनाउने हो भनेदेखि त ठिकै छ, होइन विद्यार्थीको सेटिस्फ्याक्सन हामीलाई चाहिन्छ भन्ने हो भनेदेखि त स्वास्थ्य र शिक्षा भनेको त सबैलाई पाउनुपर्ने कुरा हो। त्यो भनेको एकदम निम्न पैसामा सबैलाई सुलभ हुनुपर्छ। 2053 सालमा इन्जिनियरिङ अध्ययन संस्थाले हरेक वर्ष 10% दरले शुल्क वृद्धि गर्न पाउने निर्णय गरेको थियो। 2073 सालपछि केही विषय निर्णय अनुसार शुल्क वृद्धि गरे तापनि पछिल्ला वर्षमा आइओईले शुल्क वृद्धि गरेको थिएन। लामो समयपछि आइओईले वृद्धि गरेको शुल्क विद्यार्थी अनुकूल नभएको भन्दै यसका विरुद्ध विभिन्न विद्यार्थी संगठनले आन्दोलन प्रदर्शन गर्दै आएका छन्। शुल्क वृद्धि फिर्ताको माग राख्दै नेभी संघ पुल्चोक क्याम्पसका नेता सुलभ चापागाई 4 दिनदेखि अनसनमै बसेका छन्। त्यही शुल्क लिने भनेर चाहिँ उहाँले निर्णय गर्नुभयो। त्यो जुनमा चाहिँ अब हाम्रो चाहिँ घोर आपत्ति भएको कारणले हामीले अनसन सुरु गरेका छौँ र यो शुल्क वृद्धिको निर्णय फिर्ता नहुन्जेलसम्म हाम्रो अनसन जारी रहनेछ। र यो अनसन पनि र हामीले यो मूल्य शुल्क वृद्धि पनि किन गरियो भन्दाखेरि चाहिँ यहाँ आइओईको चाहिँ लगभग 50 करोड चाहिँ ऋण छ। त्यो ऋण तिर्नको लागि अथवा संस्था अब भविष्यमा चल्नुपर्छ भनेर गरिएको भन्नुहुन्छ। आइओईले एकैपटक मोटो रकम वृद्धि गर्नुले निशुल्क हुनुपर्ने शिक्षा र स्वास्थ्यमा सरकारले चरम व्यापारीकरण गरेको विद्यार्थी संगठनको आरोप छ। यो नालायक पदाधिकारीहरूले महसुस पनि गरेका छैनन् जस्तो लाग्छ मलाई। नत्र भने अहिलेसम्म कुनै ठोस निकास निस्किनु पर्ने थियो। प्रत्येक दिन बैठक भइरहेछ तर त्यसको केही पनि निकास निस्केको छैन। र हामीलाई तपाईँहरू सबैलाई थाहा नै होला, प्रत्येक दिन 4,000 भन्दा बढी विद्यार्थीहरूले एनओसी लेटर लिएर विदेश जान पलायन गर्न खोजिरहेका छन्। यो 8 लाखमा काठमाडौँका धनी सेठका छोराहरू त पढ्लान्, तर त्यो जुम्ला रुकुम हुम्लाको विद्यार्थीले तपाईँ के जवाफ दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो माथिल्लो तहका व्यक्तिहरूको लागि। तर शुल्क वृद्धिबारे क्याम्पस प्रशासनको भनाइ यस्तो छ। क्याम्पसहरू सबै ऋणमा छन्। टिचर कर्मचारीले तलब खाने स्थिति छैन, बिजुलीको पैसा तिर्न सक्ने स्थिति छैन, टेलिफोनको इन्टरनेटको फ्यासिलिटी दिन सक्ने स्थिति छैन, पानीको पैसा तिर्न सक्ने स्थिति छैन। यो स्थितिबाट गुज्रिरहँदाखेरिमा अब हामीले के हो त भन्दा फेरि हामी यो शुल्क वृद्धिबाट चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबमा यसलाई निर्णय अगाडि आएको छ। तर यो आउनुभन्दा अगाडि हामीले विभिन्न चरणमा यसलाई शुल्क वृद्धि भन्दा पनि संस्थाको पुँजी वृद्धि भन्ने हिसाबले हामीले लिएका छौँ। हाल आइओईका ललितपुरको पुल्चोक, काठमाडौँको थापाथली, धरान, चितवन र पोखरामा आङ्गिक क्याम्पस सञ्चालनमा छन्। यहाँ पनि विद्यार्थीले विरोध जारी राखेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारले खारेजी तथा पुनर्संरचनाको नाममा शून्य बजेट भएका सम्पूर्ण पशुपक्षी क्षेत्रका निकायहरूमा विद्यमान संरचना अनुसार बजेट तत्काल व्यवस्था गर्नुपर्ने, किसानका लागि निशुल्क खोप तथा औषधि उपचार गर्नुपर्ने लगायतका माग गर्दै पशु सम्बद्ध निकायहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले बजेट कटौती गरेपछि आन्दोलनकारीहरूले मन्त्रीदेखि विभागीय कर्मचारीको राजीनामा नै माग्न थालेका छन्। एक रिपोर्ट। पशु सेवाका संरचनाहरूमाथि सरकारले प्रहार गरेको भन्दै पशु सेवा प्रदायकहरू निरन्तर आन्दोलनमा छन्। शुक्रबार उनीहरूले केन्द्रीय रिफरल भेटनरी अस्पतालमा ताला लगाएका छन्।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल, कृषि सचिव र पशु सेवा विभागका महानिर्देशकले पशु क्षेत्रका विभिन्न संरचनाहरूमाथि निर्मम प्रहार गरेको भन्दै राजीनामा नै माग गरेका छन्। लम्पी स्किन लगायतका रोगहरूले आक्रान्त भएको बेला पशुका संरचना खारेज गर्नु उपयुक्त नहुने आन्दोलनमा सहभागीहरूको भनाइ छ। तर सरकारले माग सम्बोधन गर्न आइतबारसम्म तादरुकता नदेखाए सबै सेवाहरू ठप्प पार्ने उनीहरूको चेतावनी छ। उहाँले अब पदमा बसेर काम गर्न सक्नुहुन्न भने त राजीनामा दिए भयो नि त। यो त कुरा त पदमा बसेर काम गर्नु पर्यो, यता समस्याहरू सुल्झाउनु पर्यो, आफूले नसक्ने हो भने माथि सम्बन्धित ठाउँमा लानु पर्यो, त्यो पनि नलाने आफू पनि नगर्ने, अनि त राजीनामा माग्ने कुरा त भइहाल्छ। कृषि क्षेत्रबाट सबभन्दा बढी क्षेत्र भएको यसै पशुबाट हो। त्यसकारण यसलाई जिरो बजेट गर्नु, खारेज गर्नु, पुनर्स्थापना गर्नु भनेको त सपनामा सपनाइ जस्तो हुन्छ। त्यसकारण यसलाई हामीले जसै भए पनि यसलाई यथावत गर्छौँ र यो देशको लागि हो, यो कृषकको लागि हो। यो कृषकका समस्याहरूमा सरकारले लामो समयदेखि बेवास्ता गरेको उनीहरूको आरोप छ। पशु सेवा प्रदायको आन्दोलनले कृषकहरू मर्कामा पर्ने सम्भावना छ। किसानहरूलाई त ठुलो समस्या छ नि। मेन त हाम्रो पशु सेवा अन्तर्गतका विभाग अन्तर्गतका निकायहरूबाट जुन सेवा प्रवाह गर्नुपर्ने हो, त्यो सेवा प्रवाहमा चाहिँ अवरुद्ध भएपछि किसानहरू त अवश्य त्यसमा चाहिँ के अरे समस्यामा हुनुहुन्छ। र हामी चाहिँ किसानको पनि समस्यामा हामी पार्ने हाम्रो कुनै उद्देश्य लक्ष्य केही पनि होइन। जुन किसानको लागि काम गरिरहेको सङ्घ संस्थाहरू छ त्यो निर्विवाद रूपमा चाहिँ काम गर्ने वातावरण चाहिँ बनोस्। भ्याक्सिन उत्पादन प्रयोगशाला, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला आवश्यक छ। विभिन्न क्वारेन्टिन कार्यालय लगायतका संरचनामा प्रहार गरिएको पशु सेवा प्रदायकहरूको आरोप रहँदै आएको छ। तर मन्त्रालयले भने संस्थाको पुनः संरचना गर्नुपर्ने बताउँदै आएको छ। आन्दोलनका ठूला माग नभएकाले पनि वार्ताबाट समाधान खोज्न सम्बन्धित निकायलाई आग्रह गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर उमेश दाहालको भनाइ छ। अब हामीले काम पनि गरेन, पुनर्संरचना पनि गरेर योभन्दा राम्रो संरचनामा पशु सेवाका चाहिँ कार्यक्रमहरू गर्नुपर्छ भन्नेमा चाहिँ मेरो राय छ। र यसको लागि म सहसचिव पनि भएको नाताले मैले मन्त्रालयका चाहिँ माननीय मन्त्रीज्यू र श्रीमान सचिवसँग मैले पहल गरिसकेको छु। मैले यहाँको मार्फत चाहिँ वास्तव सार्थक वार्ता मार्फत नै आन्दोलन लाउँ भन्दा पनि आन्दोलनले जुन चाहिँ परिलक्षित गरेका जुन राखेका कुराहरू पनि पुरा हुने र समग्र पशु सेवाको क्षेत्रमा सहयोग पुग्ने किसिमले वार्ता गरेर अगाडि बढ्न वाञ्छनीय हुन्छ। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा 24% योगदान पुर्याइरहेको कृषि क्षेत्रमा करिब 60% आश्रित छन्। कृषि र पशुपालनलाई नीतिगत, संस्थागत र कानुनी व्यवस्था गरेर समयानुकूल विकास गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। भौगोलिक बनावटका कारण विभिन्न प्रजातिका जडीबुटी उत्पादनका लागि नेपाल उपयुक्त क्षेत्र मानिन्छ। हाल 700 प्रकारका जडीबुटी औषधि बनाउनका लागि प्रयोगमा पनि ल्याइएको छ। तर जडीबुटी उत्पादन व्यावसायिक रूपमा हुन नसक्दा आयुर्वेदिक औषधि उत्पादनले सोचे अनुरूप गति लिन सकेको छैन। एक रिपोर्ट। विविध हावापानीको भूगोलमा बाँडिएकाले हिमालदेखि तराईसम्म विभिन्न जाति र प्रजातिका हजारौं जडीबुटी नेपालमा पाइने गर्दछ। तर मुलुकमै पाइने जडीबुटीलाई प्रशोधन गरी औषधि उत्पादन गर्न सक्ने क्षमता निकै कम छ राज्यसँग। जडीबुटी प्राप्तिको मात्रा भन्दा निकै कम मात्रा औषधि उत्पादन हुने गरेको छ। नेपालमा अहिले 700 प्रकारका जडीबुटी औषधि बनाउनका लागि प्रयोग हुने गर्दछन्। नेपालमा भएका जडीबुटी प्रशोधन गर्न आवश्यक प्रविधि, जनशक्ति अभाव, विज्ञताको कमी र व्यावसायिक रूपमा जडीबुटी उत्पादन गर्न नसक्दा औषधि उत्पादनमा कमी आएको यसका जानकारहरूको बुझाइ छ। त्यसको जनशक्तिहरू पनि उत्पादन क्रम पनि हामीभन्दा मोर देन 10 गुणा उत्पादन छ। त्यसको संस्था पनि हाम्रो संस्थाभन्दा 10 गुणा बढी संस्थाहरू छ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ के छ भने सरकारबाट पनि जुन प्रकारले यसले प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्नु थियो त्यो चाहिँ बढाउन त बढाइराख्नु भएछ, त्यो गति अनुसार पुगिराखेको छैन। हाम्रो जनशक्ति उत्पादन पनि कम छ। नेपालबाट युरोपका विभिन्न देशहरूमा 20 भन्दा बढी प्रकारका जडीबुटी जन्य सुगन्धित तेल र जडीबुटी जन्य उत्पादनहरू निर्यात हुने गरेको पाइन्छ। तर नेपालमा आयुर्वेदिक औषधि उत्पादन तर्फ सरकारको उदासीनता तथा निजी आयुर्वेदिक उत्पादन कम्पनीलाई पनि प्रोत्साहनको कमी समस्याका रूपमा देखिएका छन्। साथै बजारमा जडीबुटीहरूको अभाव हुनु, गुणस्तरीय जडीबुटीहरू नपाउनु, विभिन्न मिसावट हुनु, मूल्यमा एकरूपता नहुनु जस्ता प्रमुख समस्याका रूपमा देखिएका छन्। साथै विभिन्न टेन्डर पार्ने होडबाजीमा कतिपय कम्पनीहरूले गुणस्तर औषधि समेत उत्पादन गर्न नसकेको देखिन्छ। खानेर निखारेर हैन, अनि त्यसको सरसफाइ गरिसकेपछि अनि त्यसपछि जुन ल्याबमा गएर त्यसलाई निरीक्षण गर्दाखेरि
पाइएको कुरालाई चाहिँ हामीले मान्नुपर्छ, यो गलत हो भनेर मेरो मान्यता चाहिँ त्यसरी छ होइन। अनि त्यसपछि त्यसबाट बनेका औषधिहरूलाई हामीले गर्नु। नेपालमा अहिले एउटै मात्र कम्पनी, 2टा कम्पनी छ अहिले प्राइभेटमा, जसले जिएमपी चाहिँ गरेको छ, फलो गरेको छ। नेपालमा हाल वार्षिक 4000 मेट्रिक टन भन्दा बढी जडीबुटी उत्पादन हुँदै आएको छ। तर नेपालसँग हाल उत्पादन भएको भन्दा पनि बढी आयुर्वेदिक औषधि उत्पादनको क्षमता रहेकाले यसको उत्पादन बढाउनका लागि आवश्यक कदम चाल्नुपर्ने विज्ञको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। 22 वर्ष सञ्चालनमा आए पश्चात 2057 साल माघ 18 गते बन्द भएको हेटौडा कपडा उद्योग पुनः बेउताउने चर्चा सुरु भएको छ। सरकारी स्वामित्वमा रहेको उद्योग राजनीतिक हस्तक्षेपकै कारण बन्द बनेको थियो। कपडा उत्पादनमा पूर्ण आत्मनिर्भर बन्ने लयमा दौडिँदै गर्दा बन्द भएको उद्योगको पुनः सञ्चालनको चर्चा प्रदेश मन्त्रीहरूले सुरु गरेका छन्। तर यो चर्चाले सार्थकता पाउने भने कहिले? एक रिपोर्ट। 2035 साल माघ 5बाट सञ्चालनमा आएको हेटौडा कपडा उद्योग 2057 माघ 18 गतेबाट बन्द भयो। कपडा उत्पादनमा आत्मनिर्भर बन्दै गर्दा बन्द भएको उद्योगको पुनः सञ्चालनको चर्चा बेला बेलामा हुने गर्छ। पछिल्लो समय यो उद्योग सञ्चालनको चर्चा पुनः सुरु भएको छ। बागमती प्रदेशका उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने बताएसँगै उद्योग पुनः सञ्चालनको चर्चा सुरु भएको हो। मन्त्री चित्रकारले शुक्रबार हेटौडा औद्योगिक क्षेत्रमा रहेको हेटौडा कपडा उद्योगको अवलोकन गर्दै उद्योगको जीर्णोद्धार गरेर सञ्चालनमा ल्याउने बताएका हुन्। हेटौडा 7 कमानेमा रहेको यो कपडा उद्योग संघीय सरकारसँगको सहकार्यमा पुनः सञ्चालन गर्ने उद्देश्य राखेको बताउँदै मन्त्री चित्रकारले उद्योगको अवस्थाको निरीक्षण गरिएको बताए। प्रबन्धहरू के छ त भन्दा यो सबै केन्द्रीय सरकारकै मातहतमा छ, संघीय सरकारकै मातहतमा छ। त्यसलाई पहिला प्रदेशमा ल्याउने त्यो विधि हामी अगाडि बनाउन कोसिस गर्छौँ, प्रक्रिया त्यसलाई कोसिस गर्छौँ। अब आज म काठमाडौँ जाँदैछु, म उद्योग मन्त्रीज्यूसँग माननीय रमेश रिजालज्यूसँग म भेट्ने कोसिस गर्छु र उहाँसँग सरसल्लाह गरेर अगाडि बढ्ने तय हुन्छ। मन्त्रीले उद्योग सञ्चालनको उद्देश्य राखे पनि यसको सञ्चालनका लागि भौतिक संरचना नै निर्माण गर्नुपर्नेछ। भौतिक संरचना निर्माणदेखि मेसिन, मर्मत तथा खरिदमै अरबौं खर्च लाग्ने देखिन्छ। मिल मेसिनरीहरू मात्रै 22-23 वर्ष बन्द भएको देखिएको छ। त्यसकारणले गर्दा यसलाई मर्मत सम्भार गर्न एकदम जरुरी छ। त्यसको लागि ठुलो रकम लाग्न सक्छ, त्यो एउटा चुनौती छ हैन। अरू भौतिक पूर्वाधारहरू त अब यो नयाँ निर्माण गर्नु पर्यो भने समस्या हुने हो, त्यसमा धेरै ठुलो बजेटको आवश्यकता पर्छ भने यसमा सामान्य मर्मत गर्दा पनि भौतिक पूर्वाधारहरू काम लाग्छ। हाल कपडा उद्योगको भवनमा नेपाल सशस्त्र प्रहरी गढ बसेको छ। उद्योग बन्द भएपछि कपडा उद्योगकै केही भवनहरूमा एपीएफको गढ बस्दै आएको हो। यद्यपि उद्योग सञ्चालनमा आउने वातावरण सृजना भए सो ठाउँबाट स्थानान्तरण गर्ने लक्ष्य रहेको गढका डीएसपी शैलेन्द्र श्रेष्ठ बताउँछन्। कपडा उत्पादनको क्षेत्रमा इतिहास बोकेको हेटौडा कपडा उद्योग बन्द भएको 23 वर्ष पूरा भइसकेको छ। औद्योगिक क्षेत्रको 192 रोपनी क्षेत्रफलमा फैलिएको उद्योगका भवनहरू समेत जीर्ण भइसकेका छन्। यद्यपि जीर्णोद्धार गरेर सञ्चालनमा ल्याउनका लागि पहल गरिने प्रदेश सरकारले लक्ष्य लिएको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बिष्टको रिपोर्ट। नेपालको अग्रणी राइड सेयरिङ सेवा प्रदायक पठाओ नेपालले पठाओ पार्सल सेवा सुरु गरेको छ। पठाओ नेपालले बिर्सनु त स्वाभाविक हो, पठाओ पार्सल छँदैछ नि भन्ने नाराका साथ ढुवानी गर्न आफ्नो पार्सल सेवा विस्तार गरेको हो। यो सँगै अब काठमाडौँ उपत्यकाभित्र कतै सामानहरू पुर्याउनु परेमा वा ल्याउनु परेमा पठाओ मार्फत पार्सल गर्न सकिनेछ। एक रिपोर्ट। यो सेवा पठाओको मोबाइल एप मार्फत लिन सकिन्छ। पार्सल सेवाका लागि पठाओ राइडरहरू परिचालन गरिने कम्पनीले बताएको छ। पार्सल सेवामा पठाउने वा पाउने व्यक्तिले सेवाका लागि रकम तिर्न सक्नेछन्। सामानहरू पार्सल गर्दा केही भएमा 2000 रुपैयाँसम्म क्षतिपूर्ति समेत हुने पठाओ नेपालले जनाएको छ। यसअगाडि बाइक, कार, लाइट ट्याक्सी, पठाओ बजार र पठाओ फुडको सेवा दिँदै आएको पठाओले आफ्ना सेवाग्राहीलाई थप सुविधा दिन पार्सल सेवा सुरु गरेको हो। पार्सल सेवा पनि राइड सेयरिङ सेवा जस्तै छिटो, छरितो र सुरक्षित भएको पठाओ नेपालका प्रवक्ता शशाङ्क शमशेर थापाले बताए। अहिले चाहिँ नि ग्राहकहरूले चाहिँ नि यो जस्तै सामान छुट्ने समस्या इत्यादि समस्याहरू जस्तै कसैको साँचो छुट्ने वा फोन छुट्ने घरमा वा टिफिन ल्याइदिनु पर्ने यस्ता खालका चाहिँ समस्याहरू धेरै नै आउन थाल्यो र त्यसकारणले गर्दाखेरि ग्राहक वर्गबाट नै
चाहिँ यो सामानहरू चाहिँ भनौँ यो ल्याइदिने पुर्याइदिने चाहिँ यो काम कारबाहीहरू धेरै सुरु भएको हामीले महसुस गऱ्यौँ र त्यो फेसिलिटेसन गर्नको निमित्त चाहिँ हामीले चाहिँ यो हाम्रो 5औं वसन्त पार गरेको पठाउको यो अवसरलाई चाहिँ हामीले चुनेर हामीले पार्सल सेवा पनि सुरु गरेका हौँ। बिर्सनु त स्वाभाविक हो, पठाउ पार्सल छँदैछ नि नाराका साथ सुरु भएको पठाउ पार्सल सेवा ग्राहकहरूकै अत्यधिक मागका कारण पनि सुरु गरिएको थापाले बताए। उनका अनुसार 24 घण्टा सेवा रहेको पार्सल सेवामा अधिकतम 2 किलोसम्मको सामान पठाउन सकिन्छ। केही समयदेखि परीक्षणमा रहेको यो सेवा अगस्त 9 देखि पूर्ण रूपमा सुचारू भइसकेको छ। साथै पठाउ कार लाइट अर्थात् पठाउ ट्याक्सी सेवाको गौरवमय 5 वर्ष पूरा भएको छ। सन् 2018 सेप्टेम्बरदेखि बाइकमा राइड सेयरिङ सेवा सुरु गरेको पठाउले सन् 2019 अगस्त 9 देखि नेपालमा कार लाइट सुरु गरेको थियो। हामीले अरू सिटिजहरूमा जाने पनि हामीले प्लान गरि नै राखेका छौँ, नयाँ सहरहरू पनि हामी जाने प्लान गरि नै राखेका छौँ होइन। र थप अरू के सेवा हुन सक्छन् अहिलेको समयमा त्यसको पनि हामीले चाहिँ रिसर्च डेभलपमेन्टहरू विभिन्न कुराहरूमा गरि नै राखेका छौँ। बार्गेनिङको झन्झट नहुने, चोकसम्म खोज्न जान नपरी गेटदेखि गेटसम्म सेवा हुने, डिजिटल भुक्तानी गर्न मिल्ने, यात्राको समयमा लाइभ ट्र्याकिङको व्यवस्था, 10 लाखसम्मको इन्सुरेन्स जस्ता सुविधाले कार लाइटको लोकप्रियता बढ्दो दरमा रहेको पठाउको दाबी छ। हाल काठमाडौँ उपत्यकामा 8000 बढी ट्याक्सी पठाउमा आबद्ध छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। पछिल्लो समय नेपालमा विद्युत उत्पादनको विषयले धेरैको ध्यान खिचेको छ। नेपालमा जलविद्युत उत्पादनका लागि अनुकूल भूबनोट भएकाले पनि ऊर्जा उत्पादन, खपत तथा बिक्री वितरण गरेर राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ भन्ने धेरैलाई लाग्छ। तर जलविद्युत ऊर्जा उत्पादनका क्षेत्रमा सरकारले ठोस योजना, लगानी मैत्री ऐन नियम कानुन बनाउन चुकेको भनी आलोचना र बहस पनि भइरहेकै छन्। यसरी अहिलेको अवस्था हेर्दा सरकारलाई विद्युत उत्पादन, खपत र बिक्री वितरणमा चुनौती थपिँदै गएको देखिन्छ। एक रिपोर्ट। ऊर्जा उत्पादनको जति चर्चा भइरहेको छ, सरकारलाई ऊर्जा व्यवस्थापनमा उति नै चुनौती पनि थपिरहेको छ। त्यसैले पनि होला नेपालमा प्रचुर सम्भावना रहेको जलविद्युत ऊर्जा उत्पादन र खपत गर्ने कुरा यति बेला सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। उत्पादन भइसकेको ऊर्जा खपत बढाउनका लागि पर्याप्त प्रसारण लाइन गर्ने क्रममा वन स्थानीयको अवरोध हुनु, ऊर्जा खपत बढाउने क्षेत्रको वास्तविक अध्ययन अनुसन्धानको अभाव हुनु, विद्युतीय सवारी सञ्चालन मैत्री नियम ऐन कानुनको अभाव हुनु, राज्यले निजी क्षेत्रलाई उत्पादित ऊर्जा निर्यातको ढोका नखोल्नु लगायतका समस्याहरू चुनौती बनिरहेका छन्। बिजुली पूर्ण रूपले कति ठाउँमा जान सकेन, साउग्यास तिर्न सकेका छैनौँ। तर खुसी चाहिँ केमा छौँ भने अहिले प्राइम मिनिस्टरको भिजिट पछि चाहिँ इन्डियाले किनिदिन्छु भन्यो। हामीलाई किनिदिन्छु भन्नु नै धेरै ठुलो कुरा हो। अब किन्नलाई टाइम लाग्ला, कहिले किन्ला आफ्नो कुरा हो, त्यसलाई आफ्नो प्रोसिड्युरहरू होला। किनभने हामीले धेरै उत्पादनमा लागिसकेका छौँ। अहिले अब नेक्स्ट इयर रोकिँदैन हामीसँग 4000 मेगावाट बिजुली हुन्छ। नेपाल विद्युत प्राधिकरणले नै हाल मुलुकभर 1,30,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको प्रक्षेपण गरेको छ। तर यसमा पर्याप्त मात्रामा अध्ययन अनुसन्धान र लगानी हुन सकेको छैन। हालसम्म देशभर कुल 2,863 मेगावाट ऊर्जा उत्पादन भइसकेको छ, जसमा जलविद्युत 2633 मेगावाट, सौर्य उत्पादन 87 मेगावाट, थर्मल 53.4 मेगावाट, अफ ग्रिड सोलर र जलविद्युत 83 मेगावाट, बगास अर्थात् उखुको खोस्टाबाट उत्पादित ऊर्जा 6 मेगावाट रहेको छ। अहिलेसम्म वार्षिक प्रति व्यक्ति ऊर्जा खपत 370 युनिट मात्रै रहेको छ, जबकि सरकारले सन् 2024-25 सम्म प्रति व्यक्ति ऊर्जा खपत 700 युनिट पुर्याउने लक्ष्य राखेको छ। तर उक्त समयसम्म पुग्ने गरी सरकार आवश्यक तयारीमा भने जुटेको देखिँदैन। यो पुरा बिजुली खपत हुन नसक्नु, विद्युत निर्यात पनि हामीले 452 मेगावाटको अनुमति पाए पनि त्यो मात्रामा बिजुली बेच्न नसक्नु र प्रसारण लाइनको अभावको कारण अहिले उत्पादित बिजुली खेर फालिरहँदा बिजुली आयात पनि गरिराख्नु पर्ने, लोड सेडिङको समस्या, यो झ्यापा बिजुली जाने समस्या, यी सबैको एउटै कारण भनेको पूर्वाधार नै हो, कमजोर पूर्वाधार नै हो। त्यसकारणले अहिले ऊर्जा सेक्टरमा अब सबै कुरालाई समावेश गर्दा एउटै चुनौती भन्नुपर्दा त्यो भनेको पूर्वाधार नै रह्यो। सरकारको कमजोर तयारीका कारण पनि ऊर्जा उत्पादन, वितरण, आन्तरिक खपत र बाह्य निर्यात गर्ने विषय निकै पेचिलो बन्दै गएको छ। कसले बनाउने भन्ने कुराको सन्दर्भमा पनि हामीले केही वर्षदेखि चाहिँ यो सरकारी निजी भनेर जसरी छुट्याउँदै आएका छौँ, यसमा पनि हाम्रो सोच्ने तरिका चेन्ज गर्नुपर्छ। नेपालको निजी क्षेत्र भनेको पनि यसलाई हामीले जुन सरकारी भनेको जस्तै हो, केही हो। नेपालको निजी क्षेत्र भनेको चाहिँ कोही हाम्रो जुन निजी क्षेत्रले बनाउने भनेको छ त्यो हामी नै हो, त्यो हाम्रै पैसा हो, हामीले नै बनाएको कुरा हो, त्यसको नाफा पनि अल्टिमेटली हामीले नै पाउने हो। यसको बारेमा पनि
हामीले अलिक फराकिलो उदार भएर सोच्नुपर्छ। ऊर्जा व्यापारबारे सम्भाव्यताका बहस चलिरहँदा सुदृढ नीतिका साथ राज्य नै कार्यान्वयनमा इमान्दार बन्न जरुरी देखिन्छ। अनि सरकारले ऊर्जा व्यापारमा नेपालको हितलाई प्राथमिकतामा राखेर भारत, बांग्लादेश, भुटान लगायतका सार्क राष्ट्रहरूमा कूटनीतिक पहल गर्न पनि उत्तिकै आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोंगलका साथमा टिभी जर्नलिस्ट गणेश मान पौषलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। धर्मका नाममा दुई पक्षले शक्ति प्रदर्शन गर्न खोज्दा धरानमा सुरक्षा संवेदनशीलता उच्च, निषेधाज्ञा जारी, भोलि धरान प्रवेश गर्न नपाइने, संयम हुन राजनीतिक दलहरूको आग्रह। प्रतिगमन परास्त गर्न विद्रोहदेखि एकतासम्ममा समाजवादी मोर्चाको जोड, मधेसमा उत्पीडन रहेको उपेन्द्रको भनाई, जनयुद्धदेखि मधेस आन्दोलनका उपलब्धि उल्ट्याउने प्रयास भएको प्रचण्डको दाबी। मूल्य र मान्यतालाई बदनाम गर्ने राजनीतिक कसरत भइ नै रहेको छ। कमल थापा फेरि राज संस्थाको मागमै फर्किए, संविधानलाई चुनौती, देशको सङ्कट टार्ने नाममा संघीय गणतान्त्रिक व्यवस्था अन्त्य गर्नै पर्ने जिकिर। राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाए। इन्जिनियरिङ पढ्न शुल्क बढ्यो, विद्यार्थीहरू आन्दोलनमा, शुल्क वृद्धि फिर्ता लिन माग, शिक्षालाई चरम व्यापारीकरण गरेको आरोप। 140% शुल्क वृद्धि गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा वार्ता गर्ने समय पनि पाएका थियौँ। र प्रशस्त जडीबुटी रहेको नेपालमा आयुर्वेद औषधिका लागि प्रशोधन क्षमता न्यून, सरकारी लगानी भएन, निजीलाई पनि निरुत्साहित, जडीबुटी निर्यातमा समेत पुगेन ध्यान। त्यसको जनशक्तिहरू पनि उत्पादन क्रम पनि हामीभन्दा मोर देन 10 गुणा उत्पादन छ। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। टिकापुर नरसम्मारमा मारिएका बालकको शालिग बिहिबार रेशम चौधरी सहितले अनावरण गरेका छन्। यो अनावरणलाई नरसम्मारप्रतिको भद्दा मजाक भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।